थियौं। क्वेशन नम्बर 7 को दुईटै मेथड हामीले गरेको थियौं। अरे यो लास्टको प्रॉफिट निकाल्ने कुरा त तिमीले कम्प्लिट गर्यौ होला है। हिजो त्यहाँनिर अलिकति बाँकी थियो नि लास्टमा। लास्टको यो प्रॉफिट निकाल्ने कुरा गर्यौ तिमीहरूले। सेलिङ प्राइस गिवन थियो नि, कति थियो त 12, 14 र 16। यसमा 12 र यसमा 14 र यसमा 16 हो। यो गिवन राखेर अनि यो प्रॉफिट त निकाल्यो होला नि। यो घटाएर निकाल्दा त कति कति आयो? कति आएको थियो निकाल्न सक्यो? 2.68 कति रे फेरि भन्न त? 2.08 अर्को 2.18 यसमा 2.18 2.68 यसमा 18 आयो र यो 11.8 भने हैन र माथि 82 आउँछ सर। 82 हो। 82 आउँछ। ल ठीक छ त्यसो भए 11.82 आउँछ सर। ओके ल त्यसो भए यो हिजोको क्वेशन सबैले कम्प्लिट गरिहाल्यौ। अब हामी नेक्स्ट एउटा क्वेशन हेर्छौं। नेक्स्ट क्वेशन हामी हेर्छौं। यो कति हो? क्वेशन नम्बर 6 हो कि जस्तो लाग्यो है। क्वेशन नम्बर 6 हुन त यो क्वेशन कतिले ट्राई पनि गर्नुभयो होला। यसलाई हेर्छौं हामी। क्वेशन नम्बर 6 हो नि यो है। बिग कम्पनी भन्ने हेर त क्वेशन नम्बर 6 नै जस्तो लाग्छ। क्वेशन देखेको छैन र? Big company manufactures 3 product namely A, B and C. प्रोडक्ट को नाम 3 वटा रहेछ। A, B र C भन्ने प्रोडक्टहरु रहेछन्। Using the same plant and process the following information related to a product period भनेर हामीलाई ABC भन्ने प्रोडक्ट को आउटपुट युनिट दिएको छ र त्यसमा युज हुने मेटेरियल चाहिँ पर युनिट मिटर स्क्वायर मा दिएको छ। यसको मिनिङ चाहिँ सायद यो कुनै कपडा रहेछ भने बुझाउ न। कुनै कपडा कम्पनी, शर्ट कम्पनी, टी शर्ट कम्पनी रहेछ होला सायद। त्यही भएर त्यसको मेटेरियल चाहिँ कपडाहरु मिटर स्क्वायर मा नापेको होला सायद। त्यसरी बुझाउ हामी। यो चाहिँ र मेटेरियल मिटर स्क्वायर मा दिएको छ। यो र मेटेरियल को चाहिँ युजेज हो, क्वान्टिटी हो। र अर्को चाहिँ मेटेरियल कस्ट चाहिँ पर मिटर स्क्वायर मा दिएको छ। ल हेर, मेटेरियल कस्ट केमा दिएको छ त? पर मिटर स्क्वायर। जस्तो हिजो हामीले पर केजी भने जस्तै यो पर मिटर स्क्वायर। मेटेरियल चाहिँ केजीमा नि हुन सक्छ, अब मिटरमा नि हुन सक्छ, लिटरमा हुन सक्छ हैन त। त्यसपछि DLH पर युनिट र मेसिन आवर्स पर युनिट दिएको छ। DLH पर युनिट, DMH पर युनिट भन्ने बुझ्नु पर्यो यसलाई। यसरी हामीलाई फर्स्ट टेबलमा यति कुरा गिभन छ र सेकेन्ड टेबलमा चाहिँ हामीलाई ABC कस्टिङमा चाहिने गरी ठ्याक्क मिलाएर दिएको छ। कस्ट पुल भनेको यो कस्ट आइटमहरु भइहाल्यो, अनि कस्ट ड्राइभर, अनि ओभरहेडको अमाउन्ट। यो ओभरहेडको आइटमहरु भयो, ओभरहेडको अमाउन्ट यसरी दिएको छ। र एडिसनलमा हामीलाई केही कुराहरु दिएका छन् जसलाई हामीलाई पछि इन्फर्मेसनमा वर्किङ नोटहरु गर्नको लागि हामीलाई चाहिने इन्फर्मेसनहरु दिएको छ। र यसमा रिक्वायर्डमा हेर्ने हो भने दुवै मेथडबाट सोधेको छ। ट्रेडिसनल मेथड र एक्टिभिटी बेस्ड कस्टिङ ABC मेथड दुईटै सोधेको छ। र यसलाई हामी फर्स्टमा ट्रेडिसनल मेथड युज गर्दाखेरि युजिङ के भनेको छ भन्ने कुरा हेर्छौं। युजिङ हामीलाई के भनेको छ त? यसमा युजिङ के छ त? DLH छ। त्यसैले हामीले DLH बाट चाहिँ ट्रेडिसनल कस्टिङ मेथडबाट कस्ट पर युनिट भनेपछि लास्टसम्म नै गर्नु पर्यो, कस्ट पर युनिट सम्म जानु पर्यो। र ट्रेडिसनल मेथडको लागि हामीलाई प्रॉफिटको पर्सेन्टेज पनि दिएको छ। मार्कअप भनेको प्रॉफिट पर्सेन्टेजबाट सेलिङ प्राइस शुद्ध निकाल भनेको छ। यति कुरा हामीले हेरेर पहिला ट्रेडिसनल मेथडबाट गर्दै जाउँ। ट्रेडिसनल मेथडबाट सुरु गरौँ है त। अब यो क्वेशन नम्बर 6।
ट्रेडिसनल मेथडबाट सुरु गरौँ। ल अब ट्रेडिसनल मेथडमा युजिङ डिएलएच को कुरा आएपछि सबभन्दा पहिलो स्टेपमा हामीले गर्थ्यौं, स्टेप भनेरै सम्झ्यो भने लेख्न सजिलो होस् भनेर मैले स्टेप लेखेको हो। टोटल ओभरहेड गर्थ्यौं। टोटल ओभरहेड गर्नु पर्ने कुरा चाहिँ यहाँ जोडेरै दिएको छ क्वेशनले। क्वेशनले यहाँनिर जोडेरै राखिदिएको छ, हामीले केही गर्ने परेन, यही लगाएर खुसुक्क राख्ने। 3,87,000 गिभन छ नि हैन? गिभन छ नि 3,87,000। त्यसपछि हामीले स्टेप 2 मा हामीलाई युजिङ जे भनेको छ त्यही क्याल्कुलेसन गर्छौं। क्याल्कुलेसन अफ डाइरेक्ट लेबर आवर। डाइरेक्ट लेबर आवरलाई नै हामीले डिएलएच भनेको हो। फर इच प्रोडक्ट हामीलाई 3 वटा प्रोडक्ट छ, फर इच प्रोडक्ट निकाल्नु पर्यो। र यसमा डिएलएच कस्तो तरिकाले दिएको छ त भन्ने कुरामा चाहिँ डिएलएच पर युनिटमा दिएको छ। ल हेर, कहिलेकाहीँ सिधै डिएलएच दिने पनि गर्छ, सिधै डिएलएच पनि गिभन हुन्छ कहिलेकाहीँ त। एकदम सजिलो खालको क्वेशन पर्यो भने डिएलएच पुरै रेडिमेड नै दिएको हुन्छ। तर यसमा डिएलएच चाहिँ पर युनिटमा दिएको हुनाले हामीले मल्टिप्लाई गरेर निकाल्नु पर्ने छ। र पर भनेर युनिटमा दिएको पछि हामीले युनिटसँगै गर्नुपर्छ मल्टिप्लाई भन्ने कुरा थाहा भइसक्यो। त्यसैले यसमा डिएलएच निकाल्दाखेरि हामीले के गर्छौं त, डिएलएच पर युनिट र मल्टिप्लाई बाइ आउटपुट युनिट गर्छौं। र यसै गरी प्रत्येक प्रोडक्टको लागि यो निकाल्छौं। फर ए भन्ने प्रोडक्टको लागि यो निकाल्छौं, फर बी भन्ने प्रोडक्टको लागि पनि निकाल्छौं, र सी प्रोडक्टको पनि हामी निकाल्छौं। कति कति छ हेरौं। डिएलएच पर युनिट हेर 1 छ, 0.5 छ अनि 0.5 छ। 1 छ अनि 0.5 छ र अर्को पनि 0.5 छ। त्यसपछि हामी आउटपुट युनिटले मल्टिप्लाई गर्छौं। आउटपुट युनिट हेर्दाखेरि 2000, 3000 र 4000 युनिट छ। 2000, 3000 र 4000 युनिट छ नि। त्यसपछि हामीले मल्टिप्लाई गरेपछि कति कति आयो भन्दै जाउँ त। यो 2000 आयो, 2000, 1500, त्यसपछि यो आयो 1500, 2000 आयो 2000। त्यसपछि यसलाई के गर्नुपर्छ त, यसलाई टोटल गर्नुपर्छ। यसलाई टोटल गर्दाखेरि हाम्रो टोटल डिएलएच कति आउँछ होला? 5500। 5500 डिएलएच। त्यसपछि अब हामी स्टेप 3 मा हामी के कुरा गर्छौं त, ओभरहेड रेटको कुरा गर्छौं। ओभरहेड रेट पर हामीले जे युज गरेको हो त्यसमै निकाल्छौं। पर डिएलएच युज गरेको हुनाले पर डिएलएच मा निकाल्छौं। डिएलएच ले डिवाइड गर्ने भन्न खोजेको। र यसको फर्मुला के थियो त, यसको फर्मुला स्टेप 1 को टोटल ओभरहेड, स्टेप 1 को टोटल ओभरहेड रुपीज र स्टेप 2 को टोटल डिएलएच डिवाइड गर्ने। ल स्टेप 1 मा हाम्रो थियो 3,87,000 र स्टेप 2 मा छ 5500, डिवाइड गर्दा कति आउँछ भन त? 70.3 चारवटा जति पोइन्ट पछाडि चारवटा जति लेखेपछि भइ नै हाल्यो। नभए फ्र्याक्सनमा पनि राख्न सक्छौं। फ्र्याक्सनमा राख्दा नि भयो, यसरी पोइन्ट पछाडि चारवटा जति राख्दा नि भयो। भयो स्टेप 3 सम्म भयो सबैजनाको। अब स्टेप 4 को लागि हामीले स्टेटमेन्ट बनाउँछौं। स्टेटमेन्ट, स्टेप 4 को स्टेटमेन्ट हिजोको जस्तै फर्म्याट बनाऊ एउटा पहिला।
स्टेप 4 को लागि हामीले स्टेटमेन्ट अफ टोटल कस्ट को फर्मेट बनाउँछौं र यहाँ प्रोडक्ट को नाम चाहिँ ए, प्रोडक्ट बी र प्रोडक्ट सी भनेर दिएको छ र यो चाहिँ हामीले टोटल कस्ट चाहिँ ट्रेडिसनल को हो भनेर लेखिदियो भने पछि हामीलाई कम्पेयर गर्न सजिलो हुन्छ। दुईटै फेरि उस्तै देखिन्छ, हेर्दा फर्मेट उस्तै हुन्छ। त्यस भएर अब यसमा हामीलाई दिएको डेटाहरुलाई एकचोटी हेर्नु पर्यो। सबभन्दा पहिला त डाइरेक्ट मेटेरियल कस्ट चाहियो। डाइरेक्ट मेटेरियल कस्ट दुई प्रकारले दिन्छ भनेको थियौं। एउटा हामीलाई सिधै फिनिश गुड्स को जुन पर युनिट को आधारमा, एउटा चाहिँ र मेटेरियलकै जुन युजेस पर केजी अथवा पर मिटर स्क्वायर यस्तै आधारमा। अहिले हामीलाई केमा दिएको छ हेरौं त, मेटेरियल कस्ट चाहिँ केमा दिएको छ? पर केजी हो, पर मिटर स्क्वायर हैन, पर केजी भनेको जस्तै पर मिटर स्क्वायरमा दिएको छ। त्यस कारणले गर्दा तीनवटा कुरालाई मल्टिप्लाई गर्नुपर्छ। पहिला योसँग मल्टिप्लाई गर्नुपर्छ अनि फेरि योसँग नि गर्नुपर्छ। यो तीनवटा लगातार मल्टिप्लाई गर्नु पर्यो यसरी। पर युनिट भन्यो भने दुईवटा युनिटसँग मात्रै गर्ने, पर केजी पर मिटर स्क्वायर यस्तो यस्तो ओडायो भने यो मिटर स्क्वायर पनि चाहियो नि त। यो तलको पर भनेर दिएको डिभाइडको काट्नलाई मिटर स्क्वायर चाहियो अनि फेरि यो पर युनिट काट्नलाई युनिट चाहियो। लास्टमा रुपीस मात्रै बाँकी बस्नु पर्यो नि। त्यसकारणले गर्दा त्यसरी मल्टिप्लाई हुँदै जाने हो। यो तीनवटालाई मल्टिप्लाई गर्दै राख्ने। मेटेरियल कस्ट पर युनिटमै दियो भने सिधै युनिटसँग मल्टिप्लाई गरे भइहाल्यो। तर पर मिटर स्क्वायर पर केजी पर लिटर यस्ता ओडायो भने यहाँ जे भनेको छ नि परमा यहाँ जे ओडाएको छ त्यहीसँग गर्नु पर्यो नि। पहिला मिटर स्क्वायर आएको हुनाले पहिला मिटर स्क्वायरको डेटासँग गर्नु पर्यो अनि फेरि यहाँ पर युनिट भन्ने ओडाएको हुनाले युनिटसँग गर्नु पर्यो। र यो तीनवटालाई मल्टिप्लाई गर्दै भनौं त 1,60,000 त्यसपछि त क्वेशन छैन। क्वेशन छैन भनौं त 2,70,000 2,60,000 270 भनेको हजुर हजुर 4 लाख 4 लाख। सबैले चेक गरौँ है एकचोटी यो मल्टिप्लाई गरेर आएको एमाउन्टलाई सबैले चेक गरौँ। ठीक छ सर। अब लेबरको लागि पनि त्यस्तै गरिहेरौँ। लेबर कस्ट केमा छ भन्ने कुरा यहाँ तल हामीलाई थर्ड नम्बरको इन्फर्मेसनमा दिएको रहेछ। लेबर कस्टको बारेमा यहाँ पेड गर्ने कुरा गरेको छ नि। लेबर कस्ट अथवा यसलाई वेजेस पनि भन्छ। पर केमा दिएको छ यो? यहाँनिर पर भनेर यो सिम्बलमा यो पर हो है। पर केमा दिएको छ यहाँनिर हेरौँ त। पर डीएलएच हो, पर डीएलएच दिएपछि यसको दुईवटा उपाय छ। एउटा भनेको सिधै इन्टु डीएलएच गरे पनि भयो, किनभने हामीले यहाँ डीएलएच प्रत्येकको निकालेर राखेको छौं। एउटा कुरा होइन, यो अब माथि डीएलएच ननिकालेको पनि त हुन सक्छ नि, डीएमएच निकाले नि त हुन सक्छ माथि हैन। त्यस कारणले गर्दा त्यो सम्झिनु भन्दा के सम्झ्यौ भन्दा यहाँ पर डीएलएच भनेको हुनाले पहिला यो डीएलएच भन्ने वर्डसँग गर्नु पर्यो। यहाँनिर डीएलएच भन्ने वर्ड यो आएको छ नि, यो डीएलएच हरुसँग गर्नु पर्यो पहिला मल्टिप्लाई। पहिलो मल्टिप्लाई यसले योसँग गर्नु पर्यो किनभने यहाँ पर डीएलएच छ, यहाँ डीएलएच हरु छ। यो डीएलएच कै डेटासँग गर्नु पर्यो नि। त्यसपछि फेरि यहाँ माथि पर युनिट भन्ने वर्ड आएको हुनाले फेरि युनिटसँग नि गर्नु पर्यो। त्यसपछि फेरि युनिटसँग गर्नु पर्यो। यो इन्टु यो गर्दै राख्नु पर्यो। यसमा नि पर युनिट भन्यो भने सिधै युनिटसँग गर्ने, पर आवर अथवा पर डीएलएच भन्यो भने पहिला डीएलएच सँग अनि फेरि यो आउटपुट युनिटसँग गर्नु पर्यो। तर यो डीएलएच पर युनिट भएको भएर हामीले युनिटसँग नि गर्नु परेको हो। फेरि डीएलएच मात्रै सँग गर्ने हो भने युनिटसँग गर्नु पर्दैन। जस्तो डीएलएच मात्रै भनेको चाहिँ यो डीएलएच के हेर त, हामीले यहाँ स्टेप 2 मा निकालेको थियौ नि। प्रोडक्ट ए को 2000 डीएलएच, 1500 डीएलएच, 2000 डीएलएच। यस्तो डीएलएच छ भने त फेरि डीएलएच सँग मात्रै मल्टिप्लाई गरेपछि हुन्छ नि, किनभने डीएलएच निकाल्दाखेरि नै आउटपुट युनिट पहिले मल्टिप्लाई गरेरै निकालेको हो नि त। यो दुईटा डीएलएच भन्नु र यो दुईवटा मल्टिप्लाई भन्नु एउटै हो कि हैन? हेर त फर्मुलामा, यो फर्मुलाले के चाहिँ देखाएको छ? डीएलएच भन्नु र डीएलएच पर युनिट इन्टु आउटपुट युनिट भन्नु एउटै हो कि हैन? त्यसकारणले गर्दा डीएलएच भन्नु नै यो दुईटै कुरा आएको हुनाले
सिधै त्योसँग गर्दा पनि हुन्छ। कहिलेकाहीँ फेरि हामीलाई डिएलएच नै गिभन हुन सक्छ क्वेसनमा, फेरि त्यस्तो बेलामा पनि 3वटा मल्टिप्लाई गरेर फेरि लाखौं करोडौं बनाएर राख्देला नि। फेरि यहाँ डिएलएच नै दिएको बेला त यहाँ त 1500 2000 यस्तो डेटा हुन्छ। फेरि योसँग पनि गर्ने अनि योसँग नि गर्ने अनि करोडौं करोडौं एमाउन्ट निकालेर राख्देला नि प्राइम कस्ट। त्यस्तो चाहिँ नगराउनु फेरि। बुझ्यो कुरा? यो कुरा क्लियरसँग बुझ्यौ? सर अब यसलाई चाहिँ नि अब जस्तै 2000 युनिट इन्टु 20 1500 युनिट इन्टु 20 गरिदिँदा हुन्छ अब? युनिट होइन, डिएलएच सँग गर्ने भनेको, युनिट होइन। डिएलएच यो डिएलएच सँग सिधै गर्दा नि हुन्छ भनेको। यो 2000 डिएलएच, यो 1500 डिएलएच, यो 2000 डिएलएच सँग सिधै मल्टिप्लाई गर्दा नि हुन्छ त्यो 20 ले। त्यो 20 भन्ने जुन रेट छ नि युनिट तल, 2 मा आएको भ्यालु यो 20 रेटले चाहिँ यहाँ स्टेप 2 मा आएको भ्यालुसँग गर्दा नि हुन्छ सिधै। तर त्यस्तो गर्दा झन् कन्फ्युज हुन सक्छ कि भनेर मैले त्यो यहाँ क्वेसनबाटै देखाइदिएको हो। क्वेसनबाटै हेर्दा चाहिँ 3टा मल्टिप्लाई गर्नु पर्यो। ओके सर। कति कति एमाउन्ट आयो भनौँ त? ₹40,000 40,000 भनौँ भनौँ फटाफट एमाउन्ट भनौँ त मल्टिप्लाई गरेर आएको। 30,000 40,000 30,000 40,000। यसपछि यो जोड्दियौ 30,000 अनि 30,000। अब हामी ओभरहेड कस्टमा पुग्यौं। प्राइम कस्टसम्म त आइहाल्यो नि हैन? 30,000 सर 30,000। ठीक छैन? प्राइम कस्टसम्म निकालेको हेरौँ त, ठीक छ नि? अब ओभरहेड कस्ट भनेको के भनेको थिएँ मैले? ट्रेडिसनल मेथडमा ओभरहेड कस्ट कसरी राख्ने रे? स्टेप 2 इन्टु स्टेप 3 भनेर सम्झिने भनेको छु। स्टेप 2 मा रहेको डिएलएच र स्टेप 3 मा रहेको ओभरहेडको रेट, ओभरहेड रेट पर डिएलएच। स्टेप 2 इन्टु स्टेप 3 भनेर सम्झिने। स्टेप 2 को डिएलएच इन्डिभिजुअली डिएलएच र स्टेप 3 को रेट, यो दुईवटा मल्टिप्लाई गर्ने। अब स्टेप 3 को रेट त एउटै हामीले रेट यहाँ देखेकै छौं, त्यसलाई सिधै राखिदिँदा नि हुन्छ। सिधै यही एमाउन्ट ल्याएर यहाँ भ्यालु पुट गर्दै भइहाल्छ स्टेप 3 चाहिँ। अब स्टेप 2 चाहिँ इन्डिभिजुअली हेर्नु पर्ने हुन्छ। ए 70.363636 आएको थियो नि जुन, त्यसले प्रत्येकको डिएलएच सँग मल्टिप्लाई गर्नु पर्यो। अब तिमीले क्याल्कुलेटरमा हान्दाखेरि के गर भने तिमीले लेख्दाखेरि चाहिँ 70.3636 लेखेको छौ, तर क्याल्कुलेटरमा थिच्दा यस्तो गरेर त एउटा काम यस्तो गर्दा हुन्छ। 70.363636 अलि धेरै नै हान्ने क्या, किनभने त्यसको राउन्डिङ फिगर त्यसले निकालिदिन्छ नि। खास आएको त यस्तो हो नि त। त्यही भएर 70.363636 अलि धेरै नै हानिसकेपछि अनि इन्टु गर 2000 थियो नि हैन डिएलएच, 2000 डिएलएच गर। यस्तो गर्यो भने अलिकति राउन्डिङ फिगरमा यसले निकालिदिन्छ। 1,40,727 निकाल्यो। 1,40,727 यसरी है। ल यसै गरी मल्टिप्लाई गर्दै भन त कति आउँछ? एक 1,05,545। फेरि एकचोटि भनौँ त 1,04,000 भन्नुभयो हो। 1,05,545। सबैले एकचोटि चेक गरौँ मल्टिप्लाई गरेको ठिक छ कि छैन। ठिक छ भने टोटल कस्ट जोड्दिउँ। टोटल कस्ट जोडेर निकालौँ त। प्राइम कस्ट र ओभरहेड जोडेर टोटल कस्ट हुन्छ।
भयो। टोटल कस्ट आएपछि अब टोटल कस्ट पर युनिट अथवा यसलाई कस्ट पर युनिट मात्रै पनि भन्छ। हाम्रो आउटपुट युनिटले डिभाइड गर्दै निकालौँ। आउटपुट युनिट कति थियो त? आउटपुट युनिट 2000, 3000 र 4000 युनिट थियो। त्यसले डिभाइड गर्दै भनौँ त। ल 2000 ले डिभाइड गर्दा कति भयो? 170.3 170.3 3 छ सर। 3 छ। 135.18 अर्को चाहिँ 135.18 145.18 एकैछिन है त। 545 हो कि 454 हो? अर्को कति भन्नुभयो रे? 145.18 18 नभन्ने है, 18 भन्ने। फेरि कतै कतै लाज हुन्छ नि त्यसरी भन्दा। 145.18 भन्ने है। ल यो बी को चाहिँ 4,05,545 हो कि यस्तो ठिक छैन? जोडेको एकचोटि चेक गरौँ। ठिक छ? माथि टोटल कस्ट जोडेको ठिक छ नि? 405 हैन 405545 हो। यो सेकेन्डको चाहिँ यहाँनिर 5 हुनुपर्ने हैन? 54 55 545 हजुर। पर युनिट चाहिँ त्यति नै 135.18 नै हो। ल ठिक छ। त्यसो भने अब हामीलाई यसमा प्रफिटको कुरा पनि दिएको हुनाले यार्ड प्रफिट गरेर सेलिङ प्राइससम्म जाउँ। यार्ड चाहिँ प्रफिट पर युनिट गरौँ। र प्रफिट निकाल्ने मैले 3वटा फर्मुला दिएको थिएँ। 3वटा फर्मुला मध्ये हामीलाई कुन कन्डिसन छ एकचोटि हेरौँ। 3वटा मध्ये हामीलाई कुन कन्डिसन छ त? 2 नम्बरको क्वेशन रिक्वायर्डको 2 नम्बरमा पढौँ। क्याल्कुलेट सेलिङ प्राइस पर युनिट अन्डर ट्रेडिसनल एप्रोच इफ मार्कअप भनेको प्रॉफिट इज 20% मात्रै लेखेको छ। पछाडि अन भनेर केही पनि लेखेको छैन। एउटा के हुन्थ्यो? अन के हुन्थ्यो? कस्ट प्राइस र एउटा अन के हुन्थ्यो? सेलिङ प्राइस। केही पनि लेखेको छैन भने हामीले फर्स्ट कन्डिसन कस्ट प्राइस हो नै हो भनेर बुझ्नु पर्यो। अन कस्ट प्राइस नै हो भनेर बुझ्नु पर्यो है। केही पनि नभनेपछि, केही नभनेपछि हामी अन कस्ट प्राइस बुझ्छौँ नि। ल यो 20% अन कस्ट प्राइस रहेछ प्रफिट चाहिँ। भनेको कसरी निकाल्छौँ त हामी? अस्ति मैले फर्मुला दिएको थिएँ। त्यही टोटल कस्ट पर युनिटको 20% गर्ने। यहाँ माथिल्लोपट्टि जति आएको छ त्यसकै सिधै 20% गरे हुन्छ। किनभने अन कस्ट प्राइस भनेको अन टोटल कस्ट पर युनिट भन्न खोजेको। ल यसको 20% भन्दै जाउँ त कति हुन्छ? त 34.0072 अर्को 27.04 सर। 04। अब यतापट्टि 3टा डिजिट भनेको हो नि, यता नि 3टा डिजिट भनौँ न कि दुईटै सेम तरिकाले राखौँ। 3 कति थियो? 36। अर्को सबै पर युनिटमा हो। पर युनिट लेखे पनि नलेखे पनि आफूले त्यो कुरा बुझ्नु पर्यो है। पर युनिट लेख्नलाई ठाउँ स्पेस अड्छ भने लेखिदिने, नभए नि हामीले यहाँ अगाडिपट्टि पर युनिट लेखेका छौँ हेडिङमै अगाडिपट्टि, त्यो बुझिहालिन्छ है। अब अन्तिममा आउने भनेको सेलिङ प्राइस पर युनिट। त्यसलाई हामी एसपीपीयू भन्छौँ। यो दुईटालाई जोड दिने हो अब अन्तिममा चाहिँ। ल जोडेर निकाल्ने काम गर्न सकिहाल्छौँ है।
यसमा केही गाह्रो कुरा भएन। कुन जोड्ने सर? दुईटा जोड्ने, यो लास्टको दुईटा। दुई सय 4.432 162 432 162 162.21 छ। 174.21 छ। यो पनि रुपिस पर युनिटमा हो है, त्यसरी नै मिलाएर लेखिदिने। अगाडि रुपिस, पछाडि पर युनिट। भनेपछि हामीले ट्रेडिसनल कस्टिङ मेथड गर्यौं है। अब हामी एबीसी मेथडमा जान्छौं। यहाँसम्म क्लियर छ सबैलाई? हजुर। अब एबीसी कस्टिङको लागि त तीनवटै फर्मेटहरु छन्। तीनटा फर्मेट, कर्मेसँग स्टेप 1 2 3 को फर्मेटलाई बनाउनु पर्यो पहिला त। फर्मेटलाई मैले हेरे, हिजोकै फर्मेट, स्टेप 1 को लागि फर्मेट। र प्रोडक्टको नाम ए, बी र सी, तीनवटा प्रोडक्टहरु छन्। र ओभरहेड आइटमहरु चाहिँ अब यो तीनवटा कोलमहरु चाहिँ कर्मेसँग गिभनै छ क्वेशनमा पहिले है। तीनटा सुरुको तीनटा कोलमको लागि एकदम गिभनै छ हामीलाई। यो कस्ट पुल भनेको कस्ट आइटमलाई कस्ट पुल पनि भन्छ, एक्टिभिटी पनि भन्छ, ओभरहेड आइटम पनि भन्छ है। त्यो ओभरहेड नेमहरु हो यो। अनि कस्ट ड्राइभर र अनि अमाउन्ट। कर्मेसँग यो तीनटालाई पहिला कपी गरौँ। फुल स्क्रिन देखेको छैन सर। देखेको छैन र? देखिरहेछ।
भयो क्वेसन कपी भयो नि है भयो देखेको छैन र अब बल्ल यति कपी भइसकेपछि अब यसपछिको इम्पोर्टेन्ट पार्ट छ यति त हामीले क्वेसनबाटै कपी गरेको हो केही गरेको छैनौँ 3टा कोलमलाई सर्लक्क हामीले कपी गर्यौं अब इम्पोर्टेन्ट कुरा भनेको अब यो कस्ट ड्राइभरमा जे दिएको छ त्यसको चाहिँ कुनै कुराहरु गिभन छ भने हामीले डाइरेक्टली राख्न सक्छौं कुनै कुराहरु हामीले फाइन्ड आउट गर्नुपर्ने क्याल्कुलेसन गर्नुपर्ने वर्किङ नोट गर्नुपर्ने अवस्था पनि हुन सक्छ अब यो वर्किङ नोटहरु देखाउनै पर्छ भन्ने त्यस्तो त होइन तर सकेसम्म यसो सर्टकटमा 1-2 लाइनमा यसो देखाइदियो भने राम्रो उपयुक्त सकेसम्म सर्टकटमै भए पनि यसो अलिकति देखाइदियो भने उपयुक्त होइन अब एक्जाममा अलिकति टाइम पनि कमै छ त्यस्तो अवस्था हो भने सिधै क्याल्कुलेटरबाट पनि गर्न सकिन्छ फर्स्टमा कस्ट ड्राइभर के छ हेरौं कस्ट ड्राइभर अनुसार हेर्ने हो हामीले यहाँ भोल्युम अफ कस्ट ड्राइभर भनेको कस्ट ड्राइभरमा जे दिएको छ त्यसको प्रोडक्ट वाइज त्यसको भोल्युम राख्नुपर्ने हुन्छ मेसिन आवर्स यदि हामीले ट्रेडिसनल मेथडमा डीएमएच बाटै गरे भए त त्यही निकालि सक्थ्यौ मेसिन आवर्स तर यसपालि हामीले ट्रेडिसनल केबाट गर्यौं त डीएलएच बाट गर्यौं त्यसकारणले डीएमएच हामीले निकालेको छैनौं त्यसैले डीएमएच को लागि निकाल्ने तरिका त थाहा छ तर यसलाई अब मैले एकचोटी फेरि पनि वर्किङ नोट देखाएँ तर यो चाहिँ वर्किङ नोट नगरिकन सिम्पल तरिकाले गर्न सकिने कुरा नै हो जानिसकेपछि वर्किङ नोट नगरिकन सिधै गर्न पनि सकिन्छ डीएमएच अथवा एमएच मात्रै भन्ने नि हुन्छ यसलाई डीएमएच अथवा एमएच निकाल्दा हामीले के गर्थ्यौ डीएमएच अथवा एमएच मात्रै भन्न सक्छौं अब हामीलाई यो केमा दिएको थियो भन्दा मेसिन आवर्स पर युनिटमा दिएको थियो ल मेसिन आवर्स भन्ने कुरा सिधै गिभन नभएर पर युनिटमा गिभन छ त्यसैले मेसिन आवर्स पर युनिट इन्टु आउटपुट युनिट गर्नु पर्यो अब यसको प्रोडक्ट ए को यसैगरी प्रोडक्ट बी को र प्रोडक्ट सी को तीनटाको निकाल्दिनु पर्यो हामीलाई 0.4 0.5 0.3 छ र प्रोडक्ट चाहिँ हामीलाई युनिट 2000 3000 4000 थियो कति कति भयो त 800 1500 1200 सबै एमएच हो डीएमएच भन्ने हुन्छ एमएच भन्ने हुन्छ यसलाई र यसको टोटल कति भयो टोटल यसरी यो वर्किङ नोट देखाउनै पर्छ भन्ने होइन यति काम हामीले क्याल्कुलेटरबाट फटाफट गर्दै राख्न सक्छौं 800 1500 1200 3500 800 1500 1200 3500 त्यसलाई माथि लगाएर यसरी सर राख्दिने र राखिसकेपछि यो एमाउन्टलाई यो टोटल भोल्युमले डिवाइड गर्ने 1,05,000 भन्ने एमाउन्टलाई 3500 ले डिवाइड गरेर त कति हुन्छ 30 अब सेकेन्ड स्टेपको लागि हेरौं नम्बर अफ प्रोडक्सन रन भनेको छ यहाँ कस्ट ड्राइभर भित्र के लेखेको छ नम्बर अफ प्रोडक्सन रन नम्बर अफ प्रोडक्सन रनको लागि कस्तो इन्फर्मेसन छ एकचोटी हेरौं अब नम्बर अफ प्रोडक्सन रनको लागि हामीलाई आई नम्बरको इन्फर्मेसनमा दिएको छ प्रोडक्सन रनको बारेमा हैन त यसमा के भनेको छ 3 प्रोडक्ट आर प्रोड्युस इन अ प्रोडक्सन रन अफ 100 युनिट्स
के भनेको छ त 100 युनिट्स। एउटा प्रोडक्सन रनमा 100 युनिट हुन्छ अरे। मैले हिजो पनि प्रोडक्सन रनको बारेमा डिटेलमा भनेको थिएँ। प्रोडक्सन रन भनेको एउटा हामीले लट भन्छौँ नि, जस्तो हामीले नर्मल भाषामा हाम्रो बोलीचालीको भाषामा हामीले लट भने जस्तै हो। लट भनेको एउटा एकचोटि मेसिन चल्दाखेरि कति युनिट निस्केपछि त्यो मेसिनलाई फेरि रोकेर चलाउने भन्ने कुरा हो। त्यही भएर त्यो लट भनेको चाहिँ 100 युनिटको एउटा लट हुन्छ अरे। यसरी प्रोडक्सन रनको इन्फर्मेसनमा युनिट सम्बन्धी कुरा चाहिँ दियो भने 100 युनिट भनेपछि यहाँ युनिट भन्ने कुरा आयो भने चाहिँ यसले डिभाइड गर्ने भनेर सम्झिने। के सम्झिने रे? यहाँ अ प्रोडक्सन रन भनेको एउटा प्रोडक्सन रनको कुरा भयो। अ प्रोडक्सन रन एउटा प्रोडक्सन रन भनेको 100 युनिट। यहाँ जति युनिट भनेर दिन्छ नि यस्तो इन्फर्मेसन, त्यो युनिटले डिभाइड गरेर निकाल्ने भनेर सम्झिने। प्रोडक्सन रन इक्वल टु नम्बर अफ प्रोडक्सन रन इक्वल टु आउटपुट युनिट डिभाइड यहाँ जति युनिट भन्छ त्यतिले डिभाइड गर्ने। वर्किङ नोट 2 को कुरा त्यही हो। Calculation of number of production run for each product र यसमा हामीले नम्बर अफ प्रोडक्सन रन इक्वल टु के भन्न सक्छौं त? आउटपुट युनिटलाई प्रत्येक आफ्नो आफ्नो आउटपुट युनिटलाई डिभाइड त्यहाँ जति युनिट हामीलाई भनेको छ त्यसले डिभाइड गर्ने है। त्यसैले डिभाइड गर्ने। क्वेसन अनुसार फरक फरक हुन्छ नि यो। फेरि सधैँ 100 हुने भन्ने होइन। कुनैमा 200 होला, कुनैमा 500 होला, कुनैमा 300 होला। त्यो फरक फरक हुने कुरा हो क्वेसन अनुसार। अब यो क्वेसनमा चाहिँ हामीलाई 100 युनिट दिएको भएर अब हामीले फर ए, फर बी, फर सी तीनटै प्रोडक्टको निकाल्दियौँ अहिलेको जस्तै।